हरेक वर्ष पुष 16 गते मेलमिलाप दिवस मनाउँदै आएको कांग्रेसले आज पनि प्रज्ञा भवन कमलादीमा विशेष कार्यक्रम गरेर यो दिवस मनाउँदैछ। दिवसका अवसरमा विभिन्न राजनीतिक दल र नेताहरूलाई निम्तो दिएको कांग्रेसले राष्ट्रपालाई भने निम्तो दिएको छैन। मेलमिलाप दिवसका अवसरमा कांग्रेसले प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जसपाका अध्यक्ष उपेन्द्र यादव, लोकतान्त्रिक समाजवादीका अध्यक्ष महन्त ठाकुर लगायतलाई निम्तो दिएको छ। तर अरूलाई निम्तो दिइरहँदा काङ्ग्रेसले संसदको चौथो ठूलो शक्ति राष्ट्रपालाई भने आजको कार्यक्रममा निम्तो दिएको छैन। संविधान निर्माणमा संलग्न राजनैतिक दलका नेताहरूलाई मात्रै निम्तो दिएको काङ्ग्रेसका एक नेताले बताए। तर मेलमिलाप दिवस जस्तो महत्त्वपूर्ण कार्यक्रममा संसदको चौथो ठूलो दललाई नै निषेध गर्नुले राम्रो सन्देश नगएको उनको भनाइ छ। मेलमिलाप दिवसको सान्दर्भिकता काङ्ग्रेसको नेतृत्वले नबुझेको भन्दै उनले नाम अनुसारको काम नहुँदा त्यसले जनस्तरमा काङ्ग्रेसलाई हानि पुग्ने बताए। करिब 8 वर्ष भारतमा निर्वासित जीवन व्यतीत गरेका काङ्ग्रेसका संस्थापक नेता बीपी कोइराला सहितका नेताहरू 2033 पुष 16 गते राष्ट्रियता जोगाउन राजसंस्था र सबै राजनैतिक दलहरू मिलेर अघि बढ्नुपर्ने भन्दै स्वदेश फर्किएको दिनको सम्झनामा काङ्ग्रेसले प्रत्येक वर्ष पुष 16 गते मेलमिलाप दिवस मनाउँदै आएको छ। 2017 साल पुष 1 गते तत्कालीन राजा महेन्द्र शाहले शासन सत्ता हातमा लिएपछि बीपी कोइराला सहितका नेताहरू जेलमा परेका थिए। 2025 कार्तिक 14 गते जेलबाट छुटे लगत्तै उनीहरू भारत निर्वासित भएका थिए। भारतमा करिब 8 वर्ष निर्वासित जीवन बिताएपछि राष्ट्रियता जोगाउन राजसंस्था सहित अन्य दलहरू मिल्नुको विकल्प नभएको भन्दै उनीहरू नेपाल फर्किएका थिए। नेपाल फर्किँदा बीपीले देश जोगाउने सन्दर्भमा राजा र मेरो घाँटी जोडिएको छ भनेको विषय अहिले पनि नेपाली राजनीतिमा चर्चाको विषय बनेको छ। तत्कालीन राजासँग सम्बन्ध नराम्रोसँग बिग्रिएका बेला समेत बीपी कोइरालाले मेलमिलापको हात अघि बढाएका बेला अहिलेको काङ्ग्रेस नेतृत्वले भने नयाँ पार्टीलाई नै निषेध गरेर जान खोजेको भन्दै काङ्ग्रेसको केहीले आलोचना गरेका हुन्। संविधान निर्माणमा संलग्नहरूलाई मात्रै मेलमिलाप दिवसमा समेट्नु तर अन्यको व्यवस्था गर्नुले मेलमिलाप नभई काङ्ग्रेस कलह र विग्रहको बिउ रोप्नतिर लागेको केहीको आरोप छ। नयाँ राजनैतिक दलहरूप्रति जनआकर्षण बढ्दै गइरहेका बेला काङ्ग्रेसले बनाएको छोटो चित्त काङ्ग्रेसीहरूकै लागि अभिशाप हुने केहीको बुझाइ छ। सडकमा राजसंस्था र हिन्दू राष्ट्रको समेत आवाज उठिरहेका बेला ती शक्तिलाई समेत समेटेर अघि बढ्नुपर्ने बेलामा काङ्ग्रेसले भने अहिलेको व्यवस्थाकै पक्षधर शक्तिहरूलाई निषेध गर्नु ठिक नभएको उनीहरूको तर्क छ। सबैलाई समेटेर अघि बढ्नुपर्ने बेलामा राष्ट्रपालाई निषेध गर्दा त्यसले राष्ट्रपाप्रतिको जनसहानुभूति बढ्ने तर काङ्ग्रेसको भने घट्ने राजनैतिक विश्लेषकहरूको भनाइ छ। त्यसो त कतिपयले काङ्ग्रेस अहिले बीपीको सिद्धान्त बमोजिम अघि बढ्ने भन्दा पनि बीपीको नाम मात्रै भजाएर अघि बढेको आरोप समेत लगाएका छन्। मुलुकको चिन्ता अभिव्यक्त गरिरहेका छन्। मलाई हाम्रो पार्टीका नेताहरू कार्यक्रम सञ्चालन गर्ने साथीहरू, आयोजक साथीहरू देख्दाखेरि साँच्चै नै गर्वको महसुस हुन्छ। कुनै बनावटीपना छैन, हृदयमा जे छ जस्तो छ त्यसै गरी अभिव्यक्त हुनुहुन्छ। कोही अड्किँदै अड्किँदै भए पनि आफ्नो भावना व्यक्त गर्नुहुन्छ, कोही साथीभाइको मद्दत लिँदै लिँदै पनि भन्नुहुन्छ। कस्तो चोखो मनबाट आएको अभिव्यक्ति छ। सधैँभरि यस्तै रहिरहोस् म यही कामना गर्न चाहन्छु। बस यसै गरी तपाईँलाई यस्तै देख्न पाऊँ, बनावटी कुराहरूभन्दा बाहिर रहेर वास्तविक कुराहरूमा छलफल भएको देख्न पाऊँ, यही नै आशा र यही नै अभिलाषा लिएर आएको छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मुलुकले हामीबाट अपेक्षा गरेको छ, आशा गरेको छ, भरोसा गरेको छ। आज एउटा युद्धग्रस्त देशको जस्तो अवस्था छ हाम्रो देशको, जसरी युद्धग्रस्त देशका नागरिकहरू त्यो देशबाट भाग्नका लागि तम तयार भएर बसेका हुन्छन्, झिटी घुम्टा बोकेर तयार भएर कतिखेर कहाँ मौका पाइन्छ र भागौँ भनेर मान्छेहरू भाग्न तयार भए जसरी यो देशबाट मान्छेहरू निस्केर गइरहेका छन्। रात्रिको समयमा अझ तपाईँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गएर हेर्नुहोस् त,
एउटा मेला लागेको हुन्छ यो देशबाट छोडेर जाने जति सक्दो छिटो देश छोडेर जाने मेला लागेको हुन्छ कहिलेकाहीँ हामी मुलुकमा केही गर्न सकिन्छ भनेर आशा र उत्साहका कुराहरू गरिरहँदा मान्छेहरूको एउटै ध्येय हुन्छ कि जसो तसो एउटा पासपोर्ट बनाऊ र जसो तसो एउटा भिजा लगाऊ एउटा भिजा कुरेर बसेको देश भएर बसेको छ हाम्रो देश जसरी पनि यो देश छोड्नुपर्ने वातावरण सृजना भएको छ तपाईँ हाम्रो आँखै अगाडि हेर्दा हेर्दै थाहा छैन कसले के गर्यो के बिगार्यो के बिरायो कहाँ के बिग्रियो या कहाँ के भताभङ्ग भयो मेलो मेसो पाउन सकिएको छैन तर यो देश जति सक्दो छिटो छोडेर जाने देश बनेको तपाईँ हाम्रो आँखा अगाडि देखिएको छ कुनै युद्ध भएको देश जस्तो युद्ध छैन शान्ति छ अझ बुद्धको देश तर किन होला यति धेरै मानिसहरू यो देशबाट निस्किन खोजेका किन यति धेरै वितृष्णाहरू जागेको होला किन यति धेरै आक्रोशहरू भएको होला आज हेर्नुहोस् त मान्छेलाई गाली गर्नका लागि एउटा मान्छे चाहिएको छ आज कयौँ मान्छेहरू आज मैले यहाँ बोलिरहँदा पनि यहीँभित्र एउटा गल्ती यसको भेट्टाउन पाए हुन्थ्यो भनेर त्यसरी कुरेर बसिरहेका छन् जसरी बकुल्लाले माछा कुरेर बस्छ एउटा गल्तीको प्रतीक्षा गरेर मान्छे बसेका छन् कसरी यस्तो भयो समाज एउटा गल्ती यसले गल्ती नगरे पनि यसले बोलेको ठाउँबाट एउटा दुईवटा शब्द निकालेर टाकटुक पारेर हालेर यसलाई बदनाम गराएर एउटा गलत हेडलाइन हालिदिन पाए त यसले साफ गाली खान्थ्यो होला भनेर बकुल्लाले माछा ढुके जसरी ढुकेर बसेको समाज हामीले बनाएका छौँ किन यस्तो गरिएको होला म आश्चर्यमा पर्छु भर्खरै आएको दल हो नि हामी एक वर्ष भयो 13 महिना भयो यो मुलुकमा केही गर्न सकिन्छ भनेर जानेका मान्छेहरू आफ्नो क्षेत्रमा सफलता हासिल गरेका मान्छेहरूलाई बोकेर हामी आएका हौँ नि राजनीतिको त्यो दाउपेच हामीले जानेका पनि छैन हामीलाई जान्नु पनि छैन तर विकृत राजनीतिले मुलुकलाई तहस नहस पारेको दृश्य हेर्न नसकेर हामी निस्किएका त हौँ नि तर जुन ढङ्गले हरेक राजनीतिक दलका मान्छे हुँदाहुँदा भुरे टाकुरे अभियन्ताहरू समेत तथा नाम गाली गरेको बाहेक म त त्यही पनि देख्दिनँ म छक्क पर्छु मानौँ यो देशका दुश्मन नै हामी हो भने यसरी के गऱ्यौँ र हामीले 6 महिनाका बिचमा योग्य होनहार मान्छेहरूलाई 21 जनालाई बोकेर हामीले संसदमा लग्यौँ त्यही हो हाम्रो गल्ती तिनले व्यथितिका विरुद्ध बोले त्यही हो हाम्रो गल्ती हो हाम्रो वाद हाम्रो सिद्धान्त नेपालसँग सम्बन्धित छ नेपाली माटोसँग सम्बन्धित छ नेपाली जनतासँग सम्बन्धित छ हामीलाई चिन्ता अस्पतालमा बेड नपाएर भैँमा सुतेको मान्छेको चिन्ता छ त्यसका लागि सहज अस्पताल बनाउने हाम्रो एजेन्डा हो भिजन हो के सिद्धान्त हो तपाईँ लेख्नुहोस् हामीलाई चाहिएन हामी त्यो गरिब जनताले पनि उपचार पाउनुपर्छ जसरी यो देशमा सम्पन्न मान्छेले उपचार पाउँछ भन्ने कुराको वकालत गर्ने बाधी हौँ हामी विद्यालयको कक्षा कोठा सपार्न सकिएन भने मुलुक सप्रदैन संसारका कैयौँ देश गएर हामी फोटो मात्र खिचेर आएका होइनौँ अन्तर्क्रिया गरेका छौँ हेरेका छौँ गएका छौँ बुझेका छौँ केही पढ्न पाएका छौँ हामीहरूले र आफ्नो देशमा त्यही गर्न चाहेको हो नि यो के बाधी हुन्छ मलाई थाहा छैन हजुर तपाईँ भन्नुहोस् त्यही बाधी हो हामी यो देशका जनताले गुणस्तरीय शिक्षा पाएनन् यो देशका मान्छेले स्वास्थ्य उपचार सही पाएनन् भने र यो देशमा भ्रष्टाचार अन्त्य भएन भने यो देशमा पूर्वाधारहरूको निर्माण समयमा भनिएको गुणस्तरमा भएन भने र यो देशमा सामाजिक न्याय भएन भने मान्छेले न्याय पाएन भने र यो समाजमा विभेदको ज्वरो बसिरह्यो विभेद मुक्त भएन यो समाज भने यो कहीँ पनि जाँदैन भन्ने कुरा हामीले देखेका भोगेका पढेका हेरेका सुनेका छौँ बस हामी त्यति त गर्न चाहन्छौँ नि हामीलाई कसको भाग चाहिएको छ र लैजानुहोस् न तपाईँ यसै पनि यो देशलाई भाग लगाएर खान बाँकी के छ र सार्वजनिक जग्गा जमिनहरू हडपेर देशको सम्पत्ति लुटेर बाँकी के राख्नुभएको छ र बस केही बाँकी छ भने त्यसलाई जोगाएर हामी अगाडि बढ्ने सपना बोकेर आएका मान्छेहरू किन यति धेरै आँखा लगाउनुहुन्छ किन यति धेरै आलोचना गर्नुहुन्छ किन यति धेरै गाली गर्नुहुन्छ मलाई थाहा छैन हामी यो मुलुकमा विभेदको अन्त्य होस् भन्ने चाहन्छौँ हो यो संविधानलाई यो व्यवस्थालाई मानेर हामी अगाडि बढेका दल हौँ यसभित्रका कयौँ व्यवस्थाहरूमा हाम्रो विमति छ त्यसभित्र सुधार गर्नुपर्ने ठाउँहरू छन् तर काहीँ न काहीँबाट सुरुवात गर्नुपर्छ यसलाई सुधार गर्ने ठाउँहरू बाटाहरूलाई हामी मतपत्रका माध्यमबाट सुधार्न चाहन्छौँ नेपाली जनतालाई दुःख दिएर होइन कसैलाई कसैको शरीरबाट रगत बगाएर होइन एकअर्काविरुद्ध वैमनस्यता कायम गरेर होइन शान्त तरिकाले निलो विद्रोह भन्नु पनि भर्खरै हाम्रो नेताले बस हामी त्यस्तै किसिमको विद्रोहमा विश्वास गर्छौँ हामी त्यही बाटो लिएर यो अगाडि हिँडेका छौँ र हामी सक्छौँ हामीलाई विश्वास छ
सकिन्छ। संसारका केही न केहीका हरितन्नम देशहरू, बालुवा बाहेक केही पनि नभएका देशहरूले त प्रगति गरेका छन् भने हाम्रो त मन्दिरमा चराले बिस्ट्याउँदा चराले जे खाएको त्यही बोट उम्रिने देश हो। सक्छौँ नि हामी,